प्रधानमन्त्री पुष्पकमल दाहालसँग रुसको चेम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्रिजका प्रतिनिधिमण्डलले आज शिष्टाचार भेट गरेको छ। बालोटारमा भएको भेटमा प्रतिनिधिमण्डलले प्रधानमन्त्रीसँग नेपाल रुस बीच रहिआएको सम्बन्धका विविध पक्ष र लगानीको विषयमा छलफल गरेको थियो। भेटमा प्रधानमन्त्री दाहालले नेपालमा लगानी गर्न आग्रह गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले नेपालमा नवीन समझदारीका आधारमा राजसत्ता स्थापना गर्न माग गरेका छन्। आज कतारका राजा शेख तमिम बिन हमद अल थानीलाई नेपाल भ्रमणमा स्वागत गर्दै उनले कतारका राजालाई नेपाल सरकारले राखेको स्वागत कार्यक्रमको प्रशंसा गरेका हुन्। उनले नयाँ समझदारीका साथ राजसत्ता पुनर्स्थापना गर्न आग्रह गरेका छन्। एक महिना यता उच्च बनेको वायु प्रदूषण आजदेखि कम भएको छ। वातावरण विभागको सूचाङ्क अनुसार आज काठमाडौँका विभिन्न स्थानको एयर क्वालिटी इन्डेक्स एक्युआई 55 देखि 130 रहेको छ। चैतेता नेपाल 3 पटक विश्वका प्रदूषित सहरको 1 नम्बरमा परिसकेको छ। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 2700 घटेको छ। छापावाला सुन आज 1,35,500 र तेजाबी सुन तोलामा 1,34,850 कारोबार भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 65 रुपियाँले घटेर 1,660 कारोबार भइरहेको छ। नेकपा एकीकृत समाजवादीले यही वैशाख 26 गते स्थायी कमिटिको बैठक आह्वान गरेको छ। महाधिवेशनको तयारी, पार्टी संगठन तथा जनवर्गीय संगठनका कार्य प्रगतिबारे छलफल गर्न बैठक बोलाइएको हो। बैठकमा प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर महाधिवेशन प्रतिनिधि छनौटकारी विधिबारे छलफल हुने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्माण कार्य अल्पत्र बनाउने पप्पू कन्स्ट्रक्सन प्रहरी लगायत 29 कम्पनीलाई 2 वर्ष 6 महिनासम्म कालो सूचीमा राखेको छ। आज सूचना प्रकाशन गर्दै कार्यालयले कालो सूचीमा परेका 29 कम्पनीको नामावली सार्वजनिक गरेको हो। यी कम्पनीहरूबाट काम नगर्न र नगराउन समेत सरकार मार्फतका निकायलाई निर्देशन दिएको छ। पूर्वाधार निर्माण तथा परामर्श सेवाको लागि काठमाडौँ महानगरपालिकाले नेपाल पूर्वाधार निर्माण कम्पनीसँग सम्झौता गरेको छ। महानगरपालिकाभित्रको पूर्वाधार निर्माण तथा परामर्श सेवाको लागि सार्वजनिक साझेदारीको अवधारणा अनुरूप आपसी समन्वय र सहकारी गर्ने समझदारी भएको हो। वीरगन्जमा भएको आगलागीमा 7 जनाको घर जलेर नष्ट भएको छ। आगलागीमा विभिन्न सरसामान गरी 53 लाख भन्दा बढीको क्षति भएको पर्सा प्रहरीले जानकारी दिएको छ। वीरगन्ज 17 अलौ टोलका महेन्द्र सहनीको पुसको घरमा आगो सकिएर नजिकैको मैना सहनी, वीरेन्द्र सहनी, कुलदेव सहनी, अभय सहनी, अदालत शाहको घर पनि पूर्ण रूपले जलेर खरानी भएको हो।